यो राष्ट्रघाती जनघाती देशद्रोही संविधान संशोधनको विधेयक जबसम्म फिर्ता हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ। यो पार्ट पार्टमा चाहिँ बर्थडे केक काटेर खा जस्तो होइन। देशलाई साँच्चै नै टुक्रा मात्रै होइन विखण्डन गर्ने जुन खालको नियतिले संविधान संशोधनको प्रस्ताव आएको छ, यो प्रस्तावले सबै नेपाली जनतालाई आन्दोलित बनाएको छ र आज हामी सडकमा उत्रेका छौँ र आज हाम्रो आन्दोलनले 9 दिन पार गरिसकेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने जुन ढङ्गले यो संविधान संशोधनको प्रस्ताव छ, आज यो संशोधन प्रस्तावले नेपाल र नेपालीहरूको हितमा छैन, राष्ट्रियताको हितमा छैन।